कार्यक्रममा पालिनु भएकोमा स्वागतम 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 भन्दै मेरो आफ्नो अन्त्य गर्दछु धन्यवाद स्वागतम धन्यवाद संस्थाका केन्द्रीय अध्यक्ष आदरणीय रीता थापा मगरज्यू राष्ट्रिय लोकतान्त्रिक अधिकृत पक्षा नेपालको कार्य समिति हामी नाच्ने गाउने नमाउने मान्छेहरू कोही बाहिर छौँ कोही देश बाहिर छौँ कोही देशभित्र छौँ 75 जनाले आफ्नो ठाउँबाट भूमिका खेलिरहनु भएको छ संस्थाका महासचिव आदरणीय शिव हमालजी हुनुहुन्छ उहाँ कामको कार्यक्रमको सिलसिलामा बेलायतको भ्रमणमा हुनुहुन्छ र उहाँले मलाई कार्यवाहकको जिम्मेवारी दिएर आज म यो कार्यवाह महासचिवको रूपमा यो कार्यक्रम चलाइरहेको छु वैवाहिक समारोहलाई यो गीतमा समावेश गर्दा अत्यन्तै सान्दर्भिक पनि देखिने र आफ्ना छोरी ज्वाइँका लागि एउटा उपहार पनि हुने र सबै छोरीहरूका लागि मेरी छोरी जस्तै सबै छोरीहरूका लागि यो म्युजिक भिडियो प्रतिलिपि बिहीन कसैलाई पनि प्रतिलिपि अधिकार नराखिकन खुल्ला राखेर यो आज छोरी एलिनाका लागि पनि उपहार र सबै नेपाली छोरीहरूका लागि पिता नारायण रायमाझीका तर्फबाट सबै नेपाली छोरीहरूलाई यो उपहार यो सर्वदृश्य यो म्युजिक बिना प्रतिलिपि यहाँका लागि कसैले कृपया जोरदार ताली सहित हामी अब सर्वदृश्यमा लाग्छौँ धेरै धेरै धन्यवाद